नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एउटा भनाइ छ नि, सानालाई ऐन ठुलालाई चैन। प्रहरी प्रधान कार्यालयबाट बकाइदा फरार रहेको पत्र संसद सचिवालयमा दर्ता हुँदाहुँदै सभामुख देवराज घिमिरे भने कोइरी बिरामी भएको भन्दै उनको बिदा स्वीकृति गर्न लागि परेका छन्। एमाले बाहेक अन्य दलका सांसद भएको भए सभामुख घिमिरेले तत्काल कारबाही गर्ने थिए। अघिल्लो संसदमा फ्लर क्रस गरेको अभियोग लगाउँदै कारबाही गरेको भनिएका 10 सांसदलाई पदमुक्त गर्न एमालेले निकै रोइलो गरेको थियो। त्यतिबेला सभामुखको भूमिका सभामुखको जस्तो नभएको र निष्पक्ष नभएको आरोप लगाएको थियो। अहिले त प्रहरी प्रधान कार्यालयले नै फरार रहेको र पक्राउ गर्न संसदको सहयोग समेत माग भएको अवस्थामा सभामुखले कारबाही नगरी आफ्नो पार्टीको आज्ञा पालना गरेर बसेका छन् भन्ने प्रश्न यतिबेला उठेको छ। हुन त यी घिमिरे देश र जनता र कानुनको पक्षमा न विगतमा थिए न सभामुख भएपछि नै हुन्छन् भनेर अपेक्षा गर्न सकिन्छ। यिनको विगतको करतुत फेरि एकपटक यहाँहरूलाई स्मरण गरौँ है त। महाकाली सन्धि अनुमोदन गर्ने नगर्ने बारे निर्णय लिन तत्कालीन मुख्य विपक्षी नेकपा एमाले केन्द्रीय कमिटीको बैठक 2054 असोज 4 गते बसेको थियो। 6 घण्टा बसेको बैठकले बहुमतद्वारा सन्धि अनुमोदन गर्ने निर्णय गर्यो। खुल्ला मतदान हुँदा सन्धिको पक्ष र विपक्षमा 17 मत पर्यो। पहिलो चरणको मतदानले निर्णय हुन सकेन। तत्कालीन केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी साक्य तटस्थ बसे। गोप्य मतदान हुँदा पनि श्रेष्ठ र साक्यले मतदानमा भाग लिएनन्। अन्ततः सन्धिको पक्ष र विपक्षमा 16 मत खस्यो। मतदान हुँदा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मत तत्कालीन वैकल्पिक केन्द्रीय सदस्य यिनै अहिलेका सभामुख देवराज घिमिरेलाई प्रयोग गर्न दिएको थियो। अधिकारी सन्धिको पक्षमा थिएनन्, तर घिमिरेले अधिकारीको इच्छा विपरीत तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको इसारामा महाकाली सन्धिको पक्षमा मतदान गरे। त्यतिबेला एमालेले चाहेको भए महाकाली सन्धि हुने थिएन। कालापानी, लिपुलेक, लिम्पियाधुरा र महाकालीको उद्गम बिन्दु नसल्टाई सन्धि भएकाले नेपालले पाएको ठुलो अवसर गुमेको थियो। त्यही भएर देवराज घिमिरेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातका लागि इतिहासले सम्झिरहेको। अब भन्नुस्, यीबाट के अपेक्षा गर्न सकिन्छ? पावर पुग्नेहरूलाई यो मुलुकमा कहिले पनि ऐनले नछुने रहेछ भन्ने नजिर नै स्थापित भइसकेका छन्। निमुखा जसको शक्ति छैन त्यसलाई ऐन मात्र होइन, नियावली र त्यस अन्तर्गत बनेका सामान्य कार्यविधिका बुदा पनि लागू भइछाड्छन्। हिजो राजाको पालामा दरबारका परिवारका सदस्यले कुनै हत्या वा जघन्य अपराध गर्दा कानुन लाग्दैन थियो। आज दरबारको रबाब राजनीतिक दलका यिनै नेताहरूमा सरेको छ। मानौ उनीहरू कानुनभन्दा माथि छन्। विधिको शासनको यो जतिको भद्दा मजाक अरू के हुन सक्छ? विवादित व्यापारी दुर्गा परसाईसँग पैसा मागेको अडियो सार्वजनिक भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कारबाहीमा पर्ने। त्यस्तै टेप सार्वजनिक हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्तमाथि मुद्दा लाग्ने। तर 70 करोडको अडियो टेपले देश हल्लाउँदा पनि कानुन नलाग्ने। अहिले आएर व्यक्ति हत्या जस्तो जघन्य अपराधको बात लागेका र अदालतले डामेका व्यक्तिलाई सिङ्गो एमाले र तटस्थ भूमिकामा हुनुपर्ने भनिएको सभामुख देवराज घिमिरेले जोगाइरहेका छन्। प्रहरी प्रधान कार्यालयको पत्रमा फरार रहेको उल्लेख गरिएको छ र प्रतिनिधि सभाको 10 वटा भन्दा बढीमा बैठकमा अनुपस्थित भइसकेको व्यक्ति कसरी स्वास्थ्य उपचारमा छन् भनेर भनेको। यसले सभामुख पदको गरिमा र ओजलाई पनि घटाएको छ। आफ्नो पार्टी सम्बद्ध व्यक्ति चाहे त्यो जस्तो सुकै अपराध गरेको किन नहोस्, जोगाउनै पर्ने प्रवृत्तिले कानुनको भद्दा मजाक मात्र गरेको छैन, लोकतन्त्रकै बेइज्जत गरेको छ। लोकतन्त्रमा विधिको शासनभन्दा माथि कोही हुँदैन। अनि अरूलाई चोर औँला तेर्स्याएर विभिन्न आरोप लगाउने एमाले अध्यक्ष केपी ओली यो प्रकरणमा किन मौन छन्? तत्कालीन गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्ने आदेश गर्दा पनि प्रहरीले आदेश पालना गरेन। यसले प्रहरी प्रशासन कसको मुठीमा रहेछ भनेर पनि यहाँ छर्लङ्ग पारेको छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण हुँदै गएका कारण दल र यिनका नेताप्रति आम नागरिकको वितृष्णा त्यत्तिकै बढेको होइन। यिनका अपराध, यिनले गरेका कुशासन, भ्रष्टाचार, अकुत सम्पत्तिकै कारण नागरिकले वैकल्पिक राजनीतिक शक्ति खोजेको गत साता सम्पन्न उपनिर्वाचनले प्रष्ट पारिसकेको छ।
यिनको ओह्रालो लाग्ने दिन सुरु भइसकेको छनक त उपनिर्वाचनले दिइसक्दा पनि सच्ची नै होइन, बरु सकिएरै जाने यिनीहरूको प्रवृत्ति देखिएको छ। यता दिनरात आफ्नै आविष्कार केन्द्रमा व्यस्त रहने राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन शुक्रबार बिहानदेखि माइती घर मण्डलामा धरना दिएर बसेका छन्। राज्यले अनुसन्धान, त्यसै गरी नवप्रवर्धन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा नराखेको भन्दै सरकारको ध्यान खिचिरहेका छन्। माओवादी, नेपाली कङ्ग्रेस र एमालेलाई अयोग्य, चाउचाउ, चौधरी र खोइरी बचाउनै ठिक छ। महावीर पुन र जनताका कुरा सुन्न यिनलाई कहाँ फुर्सद हुन्छ र? मुलुकका सामु समस्या तमाम छन्, तर यी नालायकहरू तमासा देखाएर बसेका छन्। समस्या समाधान गर्न दलका नाममा दलालहरू गम्भीर देखिँदैनन्। जनताको पसिना र जनताले तिरेको करमा मन परी रमाउनेहरूलाई देशको बारेमा कुनै चिन्ता छैन। यिनीहरू आफ्नै व्यक्तिगत स्वार्थमा रमाइरहेका छन्। देशको भविष्य सोच्ने फुर्सद कसैलाई छैन। लुट्नेले लुटिरहेका छन्। रात दिन पसिना बगाउने श्रमिकहरू आफ्नो अवस्था कष्टकर रूपमा बिताइरहेका छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र एनटिसी नम्बर 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्कार सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यता बालकोटबाट बोल्दैछु सर। हजुर, यता बालकोटबाट बोल्दैछु सर। यो मेरो 5 वर्ष भइसक्यो। यसले पैसा 11,55,000 खाएर भागेको। अहिलेसम्म फोन पनि सबै गरिसक्यो र यो लापत्तै भएर बसेको छ यही काठमाडौँतिरै। अहिलेसम्म मुख देखाएको छैन र यसलाई कसरी जसरी पनि खोजेर यसलाई पुलिसमा जिम्मेवारी लाउनु पर्छ। कसले पैसा खाएको, कसले भन्नुभयो यहाँले? राजन लम्साल भन्ने एउटा व्यक्ति छ। त्यसले त्यही अब अलिअलि लिँदै गएपछि अहिले हामीले तस्विर जुन देखाइरहेका छौँ उहाँ नै हुनुहुन्छ। त्यसो भए र अदालतमा मुद्दा पनि परेको थियो यो? हजुर, अदालतमा मुद्दा पनि परेको थियो। यसले चेक बाउन्स पनि मलाई चेक काटाइदिएको थियो। चेक बाउन्सबाट मुद्दा केस पनि पर्यो। दोषी अदालतले दोषी करार गरिसकेको हो? हजुर, म उच्च अदालतबाट पनि जिल्ला अदालतमा आएर पनि मैले सबै जितिसकेँ। ऊ कहिले हालेर पनि भएन। त्यहाँबाट सुझाव मोबाइल सुझाव गरेर अनि उहाँ अहिले फरार हुनुहुन्छ? हजुर, फरार हुनुहुन्छ। उहाँको नाम चाहिँ के हो? राजन लम्साल। राजन लम्साल। हजुर। उहाँको घर चाहिँ? घर उसको धादिङ, यासी। ए धादिङ। हजुर। अनि तपाईँले पैसा चाहिँ के लागि दिनुभएको थियो उहाँलाई? अब त्यस्तै अब 50,000 10,000 20,000 गर्दै यसले चाहिँ अनि पछि म जग्गा मिलाइदिन्छु भन्यो। जग्गा मिलाइदिने भनेपछि हामी विश्वासमा गइयो। विश्वासमा गएपछि 11,55,000 पछि उसले हामीलाई टोकामा जग्गा लिन्छु भनेर जग्गा पनि देखायो। देखाएर हाम्रो नाममा गर भनेपछि त्यसपछि अनि त्यो तालामाला गरेपछि त्यो फरार भयो। फरार भएपछि अनि एकचोटि मैले त्यसलाई पक्रेपछि उसले चेक बाउन्स काटेर दियो। चेक बाउन्स गरेपछि पैसा रहन्छ ब्याङ्कमा। त्यसपछि ब्याङ्कले मलाई चौकीमा के अरे उजुरी लाएर उजुरी हालेपछि त्यसलाई 18 दिन चौकीमा थुनेर पनि उच्च अदालतमा गएर ऊ 5 लाख पैसा राखेर त्यहाँबाट फरार फरारै छ। ए अहिले काहीँ सम्पर्कमा छैन? उसको फोन पनि उठ्दैन उहाँको अहिले?
हजुर उसको अत्तो पत्तै छैन। ठिक छ, अब हामीले अहिले तपाईँले भनिसकेपछि हामीले यति बेला यहाँ फोटो पनि उहाँको सार्वजनिक गरेका छौँ, देखाइरहेका छौँ। कहीँ देख्नु भएको छ भनेदेखि तपाईँलाई सम्पर्क गराउन पनि सक्नुहुन्छ होइन, हामी त्यो एउटा पनि गर्छौँ। उहाँलाई तपाईँ कहीँ देख्नु भएको छ, भेट्नु भएको छ, चिन्नु भएको छ भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ भन्नुहोस् त, एकचोटि दर्शकहरूलाई तपाईँहरूको नम्बर दिनुहोस्, तपाईँको नम्बर। अब त्यसलाई मैले अहिलेसम्म भेट्न सकेको छैन, डिसेम्बरमा हामीसित आएकै छैन त्यो। त्यसको ससुराली चाहिँ कोलकाता छ, ऊ बिहा गरेको हो, उसको बच्चा पनि छ, एउटा छोरो थियो। उसको ससुराली सुत्दा पनि ज्वाइँको फोनै लाग्दैन, हामीसित कन्ट्याक्टै छैन भन्छन्। अब उनीहरूले अस्ति गरेँ ससुरालीमा चाहिँ घरमा पसल लैजाऊ पसल आएँ, तर उनीहरू दुईजनै बुढाबुढी नै फरार छन्। ए ओके, ल हस्, यहाँले कुराकानी गरिदिनु भयो, समस्या राखिदिनु भयो, हामीले फोटो देखाएका छौँ है। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हस्, हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँको आफ्नो पैसा कसैले लिएर फसाएको थियो उहाँको पैसा, र यो विषयमा अदालतबाट पनि फैसला भइसकेर दोषी करार भइसकेको थियो, तर व्यक्ति यति बेला हराएको लापत्ता भएको भन्ने उहाँको गुनासो थियो। यसै आधारमा हामीले यो उहाँको भनाइसहित उहाँको फोटो पनि यहाँ राख्यौँ। दर्शकवृन्द, यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। नेपालको आविष्कारको क्षेत्रमा महावीर पुन एउटा चर्चित नाम हो। पुनको योगदानको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत निकै चर्चा चल्ने गरेको छ, तर उनै महावीरले सञ्चालन गरेको राष्ट्रिय आविष्कार केन्द्रले सरकारबाट साथ सहयोग नपाएर सडक आन्दोलनमा उत्रिनु परेको छ। दिनरात आफ्नै आविष्कार केन्द्रमा व्यस्त रहने राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन शुक्रबार बिहानदेखि माइतीघर मण्डलामा धरना दिएर बसेका छन्। उनी माइतीघर पुग्नुको कारण हो राज्यले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा नराखेकोले सरकारको ध्यान खिच्नु हो। सामाजिक सञ्जाल मार्फत अनुसन्धान र नवप्रवर्धन त्यसै गरी आविष्कारका लागि सामाजिक आन्दोलन नाम नै दिँदै शुक्रबार बिहान आविष्कार केन्द्रका संस्थापक पुन सरकारलाई ध्यानाकर्षण गराउनका लागि मण्डलामा विरोध प्रदर्शन गर्न पुगे। डाक्टर पुनले केही दिन अघि नै 4 बुँदे माग राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ, त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईलाई, त्यसै गरी अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण गराएका थिए। तर मागको सुनवाई नभएपछि उनी सडकमै आउन बाध्य भए। त्योभन्दा अर्को ठुलो कुरा त आन्दोलनलाई समर्थन जनाउन पुग्ने नेताहरूले जताभावी बोल्न थालेपछि आन्दोलनमाथि पनि यति बेला प्रश्न उठ्ने हो कि भन्ने आशंका पनि उब्जिएको छ। हेरौँ यो रिपोर्ट। नेपालमै उद्योग स्थापना हुनुपर्छ र नयाँ नयाँ आविष्कारका कामहरू हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुन् महावीर पुन। पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेर विभिन्न कामहरू गर्दै आएका छन्। प्रविधिको प्रयोग र नयाँ आविष्कारका लागि खटिएका उनै पुनले यस्ता क्षेत्रलाई समेत सरकारले केन्द्रमा राखेर काम गर्नुपर्ने माग राख्दै आएका छन्। विभिन्न 5 बुँदे माग राख्दै सरकारसँग समन्वय गर्न खोजेका उनले सरकार उदासीन रहेको निष्कर्ष सुनाउने गर्छन्। पछिल्लो समय यात्री मोटरसाइकल नेपालमै बने पनि दर्ता हुन नसक्दा देखिएको समस्याका कारण नेपालमा उत्पादित वस्तुलाई सरकारले अनदेखा गरेको भन्दै आक्रोश जनस्तरबाट समेत पोखिरहेका थिए। यसको सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा नेपालमा बनेका यस्ता वस्तुहरूलाई व्यवस्थापन गर्न कार्यविधि नै बन्ने भएपछि आवाज सुस्ताएको अवस्था छ। तर यही बेला चर्किएका पुनले भने अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा विकास बजेटको 1% छुट्याउन माग गर्दै आएका छन्। यो विषयमा सरकारले औपचारिक धारणा राखिसकेको त छैन, तर पुनले आफ्नो माग सम्बोधन गर्ने विषयमा सांसदहरू उदासीन भएमा ढ्याङ्ग्रो ठोक्दै लखेट्नुपर्ने अभिव्यक्ति दिएका छन्। यो ऐन बनाउने सांसदहरू हो, यो सांसदहरूलाई चाहिँ काम गरेन भने ढ्याङ्ग्रो ठोक्दै कहाँ लखट्नुपर्छ हामीलाई।
माइतीघर मण्डलामा रातभर समय बिताएका पुनको आन्दोलन विज्ञान र आविष्कारका लागि उपयुक्त भएको भन्दै केही नेताहरू ऐक्यबद्धता जनाउन पुगेका पनि छन्। तर ऐक्यबद्धता जनाउन आन्दोलन स्थल पुगेका नेताहरूले दिएका केही अभिव्यक्तिहरूले भने आन्दोलनमाथि आशंका जन्माएको छ। पुनको आन्दोलनलाई समर्थन गर्दै अयोग्य लडाकुलाई छुट्याउने भनिएको सरकारी बजेटको विषयलाई समेत जोडेर राजनीतिकरण गर्न खोजेका छन् नेताहरूले। यो नेपाल यदि माथि जाने हो भनेदेखि प्रविधिको विस्तार नभइसकेको छैन, प्रविधिको विस्तार गर्नै पर्छ। त्यसको लागि राज्यले रकम छुट्याउनै पर्छ। कति छुट्याउने भन्ने पर्याप्त रकम चाहिँ सरसल्लाह गरेर पर्याप्त रकम छुट्याएर प्रोत्साहन गर्नु पर्यो यसलाई त। खोकी लाग्यो भनेर भनेदेखि तपाईँ जाने बेलायत र अमेरिका भारत चाहिँ करोडौँ खर्च गर्न जाने, यहाँ करोडौँ यहाँ लाखौँ मान्छेको लागि जीवन माथि उठाउनुको लागि यो प्रविधि विस्तार गरौँ भन्दाखेरि त्यसलाई तपाईँ नदिने भनेको मतलब यो के हुँदै हो? अहिले माओवादीका प्रधानमन्त्री हुनुहुन्छ, माओवादीका साथीहरू पनि आउनु पर्यो। यो त देश बनाउने कुरा हो होइन? त्यहाँ काङ्ग्रेसका सरकारमा छन् मन्त्रीहरू हुनुहुन्छ, काङ्ग्रेसका साथीहरू पनि आउनु पर्यो। सबैजना आउनु पर्यो नि। यस्तो यति सृजनात्मक र यति देशको लागि हित हुने कुरामा सबैको साथ हुनुपर्छ भन्ने हाम्रो मान्यता। पुनको आन्दोलन र अयोग्य लडाकुको विषय फरक हो, तर उनीहरूले यसलाई राजनीतिकरण गर्न विवादास्पद अभिव्यक्ति दिएका छन्। अझ लोहनीले त राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य उपचारमा समेत टिप्पणी गरेका छन्। उनले सामान्य रुगाखोकी लाग्दा समेत विदेशमा उपचार गर्न गएको भन्दै विरोध जनाएका छन्। पुनले आन्दोलन थालेपछि समर्थन गर्न पुगेका नेताहरूले अनुसन्धान, नवप्रवर्तन र आविष्कारलाई सहयोग पुग्ने गरी बोल्ने भन्दा पनि आन्दोलनलाई नै राजनीतिकरण गर्न खोज्ने किसिमका अभिव्यक्ति दिएका छन्। आन्दोलन राजनीतिकरण हुनुपर्छ, तर स्वार्थ केन्द्रित नभई सबै दलहरूको साझा एजेन्डा बन्न नसक्दासम्म पुन जस्ता वैज्ञानिकहरूले आन्दोलन गर्ने र सीमित शक्तिले स्वाद लिने काम रोकिने सम्भावना कमै रहन्छ। दर्शकवृन्द, एकपटक यहाँहरूलाई महावीर पुनले उठाएका 4वटा माग भनौँ त्यो बुदा के छन् एकचोटि यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। विशेष गरी उनले पहिलो नम्बरमा भनेका छन् अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने भनेर भनेका छन्। त्यसै गरी उनले 2 नम्बर बुदामा भनेका छन् अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषको स्थापना गर्नुपर्ने छ भनेर भनेका छन् र कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिद ऐन बनाउनु पर्नेमा उनले जोड दिएका छन्। त्यसै गरी 3 नम्बरमा उनले भनेका छन् उद्यमी बन्न चाहनेहरूलाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउने व्यवस्था र स्वदेशी उत्पादनलाई बजारीकरण गर्न ठोस सहयोग गर्ने नीति नियम बनाउनु पर्ने भनेर उनले भनेका छन्। त्यसै गरी उनले अन्तिममा 4 नम्बरमा भनेका छन् निजी र मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्नका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्तन विभाग स्थापना गर्नुपर्ने भनेर उनले भनेका छन्। सरकारले 2076 सालमा ल्याएको विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा पनि 1 अर्ब रुपियाँ राखेर नवप्रवर्तन कोष सञ्चालन गरिने भनिएको थियो, तर हालसम्म कुनै पनि किसिमको जवाफदेहिता देखिएको छैन। नेपालमा अनुसन्धान, नवप्रवर्तन र आविष्कार गरेर बनेका र सफलतापूर्वक परीक्षण गरिएका वस्तुहरूको उत्पादन गरेर उपभोग गर्ने किसिमको नीतिको अभाव रहेको देखिन्छ। नीति अभावकै कारण नेपालमै बनेको यात्री मोटरसाइकलले समेत दर्ता प्रक्रियामा जान पाएको छैन। नेपालमा कुनै पनि सवारी साधन दर्ताका लागि भन्सार प्रज्ञापत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनु पर्ने हुन्छ, तर नेपालमा बनेको सवारी साधनको हकमा प्रज्ञापन पत्र तथा भन्सार महसुल रसिद नहुने अवस्थाले गर्दा यात्री मोटरसाइकल दर्ता हुन सकेको छैन अहिलेसम्म। तर प्रधानमन्त्री यसलाई अब दर्ता प्रक्रियाका लागि अगाडि बढाउनु भनेर भनिसकेका छन्। तर बाँकी कुराहरू अहिले महावीर पुनले यी विषयहरू उठाएर उनी आन्दोलन गर्दै गर्दा अन्य राजनीतिक दलहरूले पनि त्यहाँ गएर ऐक्यबद्धता त जनाएका छन्, तर राजनीतिक गन्ध पनि छोड्ने गरेका छन्। त्यसलाई राजनीतिक गन्ध भन्दा पनि दुर्गन्ध भन्दै अझ राम्रो पनि होला। कार्यक्रम यति बेला लागौँ दोस्रो रिपोर्टतर्फ। चीनसँग सिमाना जोडिएको मुगुको एकमात्र गौरवको आयोजना गमगढी नाक्चेलाग्ना सडक खण्ड निर्माण सुरु भएको 16 वर्ष भइसक्यो, तर 16 वर्षमा जम्मा 16 किलोमिटर ट्र्याक खोल्ने काम मात्रै सम्पन्न भएको छ। 390 किलोमिटर सडक निर्माण गर्नुपर्नेमा प्रत्येक वर्ष
1 किलोमिटरका दरले खोलिएको ट्र्याक कहिले गन्तव्यमा पुग्ला यो हिसाब गरी साध्य नै छैन। सुस्त गतिमा चलिरहेको आयोजनाका नाममा 16 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ। सुर्खेतको बाङ्गो सिमलदेखि नाङमा सिङ्जाको गोठी जिउला गमगढी हुँदै तिब्बतको सिमानासम्म 390 किलोमिटर सडक निर्माण हुनुपर्ने भए तापनि निर्माण कार्य अत्यन्त सुस्त छ। सरकारले वैधानिकता नदिएको यो नाकाबाट मुगम कामारोङ गाउँपालिकामा रहेको मुगु, डोल्फु, चितै, मह, माग्री, दाउरा, किम्री पुलुकका स्थानीयले दैनिक उपभोग्य वस्तु यही नाकाबाट आयात गर्छन् भने जडीबुटी निर्यात गर्ने गरेका थिए। मुगु र तिब्बतको नाक्चे लाग्ना सन् 1915 देखि नै कारोबार गर्नेमा पर्दछ। यहाँ केही वर्ष पहिला वर्षको एकपटक हाट बजार सञ्चालन हुँदै आएको थियो, तर यति बेला कोरोनाका कारण बन्द भएको छ। जनप्रतिनिधिले यो आयोजनालाई प्राथमिकतामा नराख्दा काममा ढिला सुस्ती भएको स्थानीय अगुवाको आरोप छ। अब नाक्सा लाग्न बन्द छ यो कोरोनाले गर्दा। नत्र भन्ने चाइना बोर्डरबाट अलि सुलभ पाउँथ्यो सामानहरू, हरेक सामानहरू पाउँथ्यो। अब 2 वर्ष भइसक्यो लकडाउन भएको। त्यहाँदेखि यहाँको समाजलाई 12 करोड कामरङ गाउँपालिकालाई अब दैनिक उपभोग्य वस्तुहरू किन्न धेरै चाहिँ असहज छ। भौगोलिक विकटता र कडा बलियो चट्टारका कारण प्लास्टिकमा कठिनाइ हुँदा सडक निर्माणमा ढिलाइ भएको सडक डिभिजन कार्यालयको दाबी छ। भौगोलिक हिसाबले हेर्दाखेरि अहिले हामी छाइलासम्म खोल्दै पुगिसकेका छौँ। छाइलाबाट पनि लगभग 800 मिटर एकदम गाह्रो थियो। ब्लास्टिङ चाहिँ गर्दा गर्दै त्यहाँ पनि गइयो र अरू के धकेल दियो भने किनभने ब्लास्टिङ गर्नलाई हामीले आर्मीसँग कोर्डिनेट गर्नुपर्छ। बजेटको अभावका कारण आयोजनाको कामले तीव्रता पाउन नसकेको भन्दै स्थानीय सरकारले समेत ध्यानाकर्षण गराउँदै आएको छ। पहल गरे पनि सरकारले प्राथमिकतामा राख्न नसक्दा समस्या आएको देखिन्छ। गमगढी नाक्चे लाग्न सडकलाई राज्यले पर्याप्त बजेट नछुटाउने हो भने 85 किलोमिटर सडक निर्माण गर्न 70 वर्ष समय लाग्ने मुगम कामारोङ गाउँपालिका अध्यक्षको भनाइ छ। वर्ष पनि 16-17 वर्ष पुग्यो होला। खर्च पैसा पनि अहिलेसम्म चाहिँ 16-17 करोड चाहिँ खर्च भयो होला। अब यही हिसाब हो भने नाच्दा लाग्न हामी 85 किलोमिटर छ। अब 1600 किलोमिटर कति अब अहिले पनि 70 वर्षसम्म बनाउन लाग्छ होला। सडक खण्ड संघीय सरकार अन्तर्गत पर्ने भएकाले त्यसलाई तत्काल आवश्यक बजेट छुटाउन संघीय सरकारसँग माग गरिएको कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री मङ्गलबहादुर साईले बताएका छन्। टोमुख गमगढी नाचलाग्ना भनेर एउटा चाहिँ योजना चाहिँ स्वीकृत भएको छ। त्यसको अहिले दुमुखबाट तारापानी खण्डमा काम भइरहेको छ र तारापानी खण्डबाट भएर त्यो गमगढी र गमगढीबाट नाचलाग्ना खण्डमा पनि काम गर्नको लागि आगामी दिनमा बजेट विनियोजन गर्नुपर्छ र अहिले त्यो खण्डमा ठेकेदारको लापरवाही ढिलासुस्तीका कारणले काम चाहिँ यस वर्ष विनियोजन भएको बजेट पनि खर्च नहुने अवस्था छ। सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको 16 वर्ष बितिसकेको छ। यो आयोजना पनि यसैभित्र पर्छ, तर निर्माण गति पनि गौरव गर्न लायक बन्न सकेको छैन। दर्शकवृन्द, हामीले यो मुगुको एउटा रिपोर्ट यहाँहरू बीच राख्यौँ। चीनसँग सीमा जोडिएको मुगुको एकमात्र यो गौरवको आयोजना गमगढी नाक्चे नाग्ला सडक खण्ड निर्माण सुरु भएको 16 वर्ष भइसकेको छ। तर 16 वर्षमा जम्मा 16 किलोमिटर मात्रै ट्र्याक खोलिएको छ अहिलेसम्म। अब यो 390 किलोमिटर सडक निर्माण गर्नका लागि प्रत्येक वर्ष 1 किलोमिटरको दरले खोल्ने हो भने अब यो हिसाब गरी साध्य नै छैन। त्यसैले हामीले यो रिपोर्ट यहाँहरू बीच राखेको छौँ। यसलाई कछुवाको गतिको विकास भन्दा पनि फरक पर्दैन, अझ कछुवाको गति भन्दा पनि अझ कम गतिको हो कि भन्ने यस्तो अवस्था देखिएको छ यो विकासको काम। र यस विषयमा हामी अब यो किन ढिलाइ भयो, ढिलाइ हुनुपर्ने कारण के हो भन्ने विषयमा हामी विशेष गरी प्रतिनिधि सभाका सांसद ऐनबहादुर साईसँग हामीले कुराकानी गर्न खोजेका थियौँ, तर यति बेला सम्भव भएन। मैले पाएको जानकारी अनुसार हामी कर्णाली प्रदेशका
भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री मङ्गलबहादुर साईसँग पनि हामी जोडिने प्रयासमा छौँ। ऐनबहादुर साईसँग कुराकानी हुन नसकेको खण्डमा उहाँसँग हामी जोडिने प्रयासमा छौँ र हामीले यो कछुवाको गतिमा विकास भएको यो मुगुको एउटा प्रसङ्ग यहाँहरू बीच राख्यौँ। दर्शकवृन्द, हामी कार्यक्रम कल 24मा यस्तै विषयहरू यहाँहरू बीच राख्दै आएका छौँ। आम जनताले भोगिरहेका विभिन्न किसिमका समस्या गुनासोहरूमाथि केन्द्रित रहेर हामी रिपोर्टहरू प्रसारण गर्छौँ। त्यो रिपोर्टमा रहेर हामी सम्बन्धित व्यक्तिसँग जवाब खोज्ने प्रयास गर्छौँ। त्यसै गरी तपाईँ दर्शकहरूको प्रत्यक्ष फोन कलहरू पनि हामी कार्यक्रममा लिने प्रयास गर्छौँ। तपाईँहरूले पनि हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। तपाईँले स्क्रिनमा नम्बरहरू देखिरहनु भएकै छ, ती नम्बरहरूमा फोन गरेर आफ्ना समस्या गुनासाहरू कार्यक्रममा टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। यस्तै किसिमका समस्या, यस्तै किसिमको जिज्ञासा हुनुपर्छ भन्ने छैन र हामी तपाईँले राख्नु भएको समस्याहरू कार्यक्रममा राख्ने गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कर्णाली प्रदेशका हुनुहुन्छ मङ्गलबहादुर साई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। धन्यवाद। हजुर, अब यो हामीले विशेष गरी मुगुको एकमात्र यो गौरवको आयोजना गमगढी नाक्चे नाङ्ला सडक खण्डको कुराकानी गऱ्यौँ। यो रिपोर्ट पनि प्रसारण गऱ्यौँ। 16 वर्षमा जम्मा 16 किलोमिटर सडकको ट्र्याक खनिएछ अहिलेसम्म। 390 किलोमिटर सडक निर्माण गर्ने हो भने त ट्र्याक खोल्नै 390 वर्ष लाग्ने देखियो। अब यो हाम्रो कति पुस्ता पछाडिको कुरा हुने हो भन्ने जस्तो देखियो। यो किन यस्तो भएको होला खास? यो गुम्बई नाचलाना सडक खण्डको चाहिँ 390 किलोमिटर होइन, यो चाहिँ लगभग 89 93 किलोमिटर हो। हजुर, पहिलो कुरा त यो सच्याउनु पर्ला तपाईँहरूले। 390 किलोमिटर होइन, यो मलाई 93 जस्तो लाग्छ, 93 किलोमिटर होला। र दोस्रो कुरा, यो अहिले यो सडक खण्डमा चाहिँ प्रदेशले होइन, यो चाहिँ हाम्रो सङ्घ सरकारले हेरिरहेको छ। सङ्घ सरकार अन्तर्गत गुम्बई नाचलाना सडक आयोजना अफिस नै स्थापना भएर काम अगाडि बढिरहेको छ। अब यो बजेट विनियोजनमा चाहिँ एकदम न्यून हुने अवस्था छ। अब त्यो न्यून अवस्थालाई हामीले अब अहिले मैले मन्त्रीको हिसाबबाट भन्दा पनि हिजो हामी म त्यो जिल्लाको एउटा जनप्रतिनिधिको हिसाबले, त्यो जिल्लाको राजनीतिक कर्मीको हिसाबले हामीले सङ्घ सरकारसँग बारम्बार अनुरोध गऱ्यौँ कि कम्तीमा पनि 1 वर्षमा बहुवर्षीय ठेक्का हुने गरेर 40-50 करोड विनियोजन भयो भने त्यो अगाडि बढ्छ। न्यूनतम त्यो चाहिँ 90 किलोमिटर ट्र्याक ओपन गर्नको लागि त्यतिखेर आजभन्दा चाहिँ 5 वर्ष अगाडि 82 करोड चाहिँ आवश्यक पर्थ्यो ट्र्याक ओपन गर्नको लागि मात्रै। हामीले त्यो ट्र्याक ओपन गर्नको लागि मात्रै भए पनि हामीले चाहिँ त्यो बजेट विनियोजन गरिदिनुपर्छ भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ। अब तर त्यो प्राथमिकतामा परेन त्यतिखेर, र अहिलेसम्म पनि प्राथमिकता परेको छैन। अब अहिले पनि हाम्रो मुगु जिल्लाबाट प्रति सभामा प्रतिनिधित्व गर्ने हाम्रो चाहिँ मान्यजी हुनुहुन्छ ऐनबहादुर साई, उहाँले पनि यो विषयमा कुरा गरिरहनु भएको छ। अहिले हाम्रो प्रदेशमा त्यो योजना पर्दैन। अब यस वर्षबाट त्यहाँ फेरि अर्को पनि छ, फेरि त्यही भन्नाले लाइनभित्र मुगु कार्बङ गाउँपालिकाको केन्द्र पुलु भन्ने ठाउँ छ। अहिले मुगु जिल्लामा चाहिँ पालिका केन्द्रसम्म एउटा नपुगेको पालिका भनेको चाहिँ मुगुम कार्बङ गाउँपालिका पनि हो। त्यसो भएको हुनाले पालिका केन्द्रसम्म अहिले हामीले प्रदेश सरकारमा हामीले एउटा भन्नाले नीति बनाउँदैछौँ कि यस वर्ष पालिका केन्द्र नपुगेका सडक कुनै पनि पालिका केन्द्रसम्म सडक सञ्जाल नजोडिएका पालिका केन्द्रलाई चाहिँ अनिवार्य सडक सञ्जालमा जोड्नुपर्छ भनेर हामी नीति बनाउँदैछौँ। त्यस अन्तर्गत मुगु जिल्लाको त्यो मुगुम कार्बङ गाउँपालिका पनि पर्छ। त्यसो भएको हुनाले हामी सङ्घ सरकारसँग अब त्यो आयोजना अफिस त सङ्घ सरकारसँग छ, हामी उहाँ सङ्घ सरकारसँग त्यसको समन्वय गरेर हामीले त्यहाँ अब अहिले प्रदेश सरकारले पनि बजेट विनियोजन गरेर काम गर्नुपर्छ कि भनेर हामी छलफल चलाउँदैछौँ। यो तपाईँले उठाएको कुरा एकदम सही छ। अब वास्तवमा त्यसले चाहिँ मान्छे भन्नाले चीनसँग जोड्थ्यो त्यो उसले त्यो राजमार्ग, त्यो भन्नाले त्यो सडकले चीनसँग जोड्थ्यो र चीनसँग जोड्दाखेरि त्यहाँ चाहिँ द्विपक्षीय व्यापारका कुराहरू अहिले तपाईँहरूको विशेष गरी प्रदेश सरकारले चाहिँ यसलाई कतिको प्राथमिकतामा राखेको छ तपाईँहरूको तर्फबाट चाहिँ? कि तपाईँहरूले राख्न नमिल्ने हो यसलाई सङ्घले हेरिरहेको भएर? राख्न नमिल्ने भन्ने होइन, तर चाहिँ सङ्घ सरकारबाट आयोजना अफिस नै त्यहाँ चाहिँ गौगडी नाचलाना सडक आयोजना अफिसै सङ्घ सरकारबाट भइसकेपछि त्यो एलाइनमेन्ट त्यही ठाउँमा चाहिँ हामीले काम गर्दा दोहोरोपन पर्छ नि त फेरि। त्यस कारणले हामीले चाहिँ प्राथमिक नराख्ने भन्ने होइन, हाम्रो पनि प्राथमिकता बढ्थ्यो विगतमा पनि। तर अहिले खालि के मात्रै भयो भन्दा त्यहाँ चाहिँ सङ्घ सरकारको आयोजना अफिस रहेको कारणले
अब हामीले दोहोरोपन पर्ने भएको हुनाले हामी त्यहाँ प्रवेश नगरेको हो। अब अहिले हामीले सङ्घ सरकारसँग यो कुराको चाहिँ समन्वय गरेर त्यहाँ गाउँपालिकाको केन्द्रसम्म त पुर्याउनु पर्यो सडक अनिवार्य पनि। आजको मितिसम्म पनि गाउँपालिका सडक सञ्जालमा नजिक गाउँपालिका भनेको मुगु जिल्लामा त्यो कारमोङ गाउँपालिका हो। त्यसकारण त्यहाँ अनिवार्य पुर्याउनु पर्छ। अहिले हामीले त्यो पोलिसीमै त्यो कुरा के गर्न खोज्यौँ भने गाउँपालिकाको केन्द्र सडक सञ्जालसम्म नजोडेका गाउँपालिका केन्द्रहरू अनिवार्य सडक सञ्जालमा जोड्ने भनेर हामीले चाहिँ अब पोलिसी बनाउँदैछौँ। त्यसले पनि हामीलाई चाहिँ त्यो बाटो त्यो सडकमा काम गर्ने चाहिँ गर्नुपर्ने भएको छ। त्यस कारण सङ्घ सरकारसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ। अब 16 वर्षसम्म सङ्घले अब यो बाटो बनाउन सकेन, तपाईँहरूले उसले बनाउँदैन उसमा इच्छा शक्ति नै रहन्छ भने त तपाईँहरूले माग्ने कुरा पनि त होला नि होइन? नभए दिनुहोस् हामी बनाउँछौँ भन्ने कुरा नि त हुन सक्ला नि। अब अहिले त फेरि हामीले अब उहाँहरू सङ्घ सरकार बनाउँदैन हामीलाई दिनुहोस् हामी बनाउँछौँ भनेर अब दुईटा सरकारको बिचको हामीले अब त्यो खालको होइन। हाम्रो बिचमा चाहिँ हामी 3 तहको सरकार छ। 3 तहको सरकारमा हामीले समन्वय सहकार्य र सहअस्तित्वको हिसाबले अगाडि बढ्ने हो। अब त्यो हामी छलफलमा छौँ। होइन अब यो छलफल चाहिँ कस्तो हुने भयो भनेदेखि सहकार्य गरौँ भन्दै पनि तपाईँ के भन्नाले नि अब त 90 वर्ष लाग्ला कि भने जस्तो देखियो कि। ठिक छ। अब मैले यो बाटो यो ट्र्याक खुल्यो भने आजको मितिमा यो प्रश्न आएको छ। त्यसमा मैले भने म आफू चाहिँ कर्णाली प्रदेशको भौतिक प्रधान मन्त्रालयको जिम्मेवारी लिइरहँदा अब म आफै पनि मुगु जिल्लाबाट प्रतिनिधित्व गर्ने भएको हुनाले मुगु जिल्लामा चाहिँ त्यो सडकको आवश्यकता र महत्त्व बारेमा मैले बुझेको छु। हिजो त्यो आयोजना अफिस स्वीकृत गर्दाखेरि पनि म त्यहाँ मन्त्रीजी मलाई एउटा कुरा चाहिँ एउटा कुरा बुझाइदिनुहोस् न। यो 90 किलोमिटर ट्र्याक खुल्यो भने स्वीकृत भएको हो आयोजना अफिस। त्यतिखेर त्यसको लागि पनि म आफै पनि त्यहाँ चाहिँ सक्रिय ढङ्गले नेतृत्व गरेर म त आयोजना अफिस स्वीकृत गर्नको लागि म आफै खटेको थिएँ र त्यसको आवश्यकता र महत्त्व मलाई पुरै बोध छ। म चाहिँ मुगु जिल्लाकै प्रतिनिधित्व गर्ने भएको हुनाले आउँदो दिनमा अबको दिनमा चाहिँ त्यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा सङ्घ सरकारसँग हामी छलफल समन्वयमै छौँ। मन्त्रीज्यू अन्त्यमा मैले यहाँसँग सोध्न चाहेको छु यो 90 किलो ट्र्याक खुल्यो यहाँ बाटो बन्यो भने मुगु लगायत अन्य जिल्लालाई पर्ने प्रभाव कस्तो हुन्छ? मुगु त त्यसको प्रत्यक्ष नै हुने नै भयो। अहिले पनि मुगु कारमोङ गाउँपालिका गाउँपालिकाको टोटल त्यहाँको चाहिँ दैनिक आवश्यकता सामानहरू सबै चिनको चाहिँ हाजिमार भन्ने चाहिँ त्यहाँ त्यो व्यापारिक भन्नाले त्यो व्यापार गर्ने केन्द्र जस्तो भनौँ न, त्यो हाट बजार भन्छ त्यसलाई, स्थानीय हाट बजार भन्छ। त्यो हाट बजार साउनमा चाहिँ लगभग 1 महिना हाट बजार खुल्छ र त्यो 1 महिनाको हाट बजारमा चाहिँ मुगु कारमोङ गाउँपालिकाको टोटल दैनिक आवश्यक पर्ने सामानहरू सबै त्यहीबाट आउँछ। त्यस कारण त्यहाँ चाहिँ एक त्यो सँगसँगै मुगु जिल्लाका अरू भन्ने पालिकाहरूमा पनि पालिकाहरूबाट पनि मान्छेहरू जाने त्यहाँबाट चाहिँ सामान ल्याउने कम्मल लगायतका कतिपय भन्नाले यो सामानहरू ल्याउने गर्छन्। त्यो चाहिँ अब सस्तोमै आउँछ। अब एउटा कम्मल काठमाडौँबाट हुँदै नेपालबाट हुँदै मुगु पुग्ने कुरा र त्यहाँनिरबाट चाहिँ त्यो हाजिमारबाट चाइनिज कम्मल चाहिँ मुगु आउने कुरा त्यस्तो भनौँ नै खालले छ। यो सामान्यतः त्यो चाहिँ छोटो रूप पर्छ र त्यसलाई चाहिँ समग्र जिल्लाको चाहिँ यो एउटा त्यो व्यापारको कुरा हो। अर्को फेरि यतातिरबाट पनि जान्छ, हामीतिरबाट पनि व्यापार जान्छ, सानोतिनो सामानहरू उतातिर जान्छ होइन। विशेष गरेर कतिपय जडीबुटीको कुरा पनि छ र अलि यो अरू स्थानीय सामानहरू त्यहाँ जान्छ, उनले चाइनातिर जान्छ। त्यसो भयो हुनाले त्यो बाटो खुल्यो भने द्विपक्षीय व्यापार अगाडि बढ्ने कुराको चाहिँ अब त्यहाँको जनताको जनजीवनमा चाहिँ के प्रभाव पार्छ के हुन्छ। हस् मन्त्रीज्यू, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री मङ्गलबहादुर साई हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। नियमतः पुरातात्विक संरचनाहरू रहेको स्थानमा ट्र्याक्टर जेसिबी लगाउन पाइँदैन। लगाउनै परेमा नियमनकारी निकायसँग वैधानिकता लिनुपर्ने हुन्छ। तर नेपालमा पछिल्लो समय जताभावी रूपमा पुरातात्विक स्थलमा जेसिबीको प्रयोग भइरहेको दृश्य बढेका छन्। कपिलवस्तुको सम्पदा क्षेत्रमा पनि यस्तै दृश्य देखिएको छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले पठाएको यो रिपोर्ट हेरौँ।
कपिलवस्तुको सिसनिया कोटमा पर्खाल निर्माणका क्रममा पुरातात्विक सम्पदा क्षेत्रमा मनपरी जेसीबीको प्रयोग भएको छ। सिसनिया कोटमा पुरानो काँडेतार पिलर उखेल्न प्रयोग भएको जेसीबीले पिलरहरू भएका स्थानमा आधा मिटरसम्म गहिरो खनेर पिलर निकालेको छ। जेसीबी प्रयोग गरिएको क्षेत्र र यहाँका संरचना पुरातात्विक हुन्, त्यसैले पनि यहाँका कुनै पनि संरचनामा फेरबदल ल्याउनै पर्ने अवस्था आए सम्पदा संरक्षण सम्बन्धी कानुन विपरीत नहुने गरी गर्नुपर्ने हुन्छ। तर लुम्बिनी विकास कोषले पर्खाल निर्माणका लागि कामको जिम्मा दिएको रूपन्देही सिद्धार्थनगरको निर्माण व्यवसायिक कम्पनी दया निर्माण सेवाले पर्खाल निर्माणका क्रममा जेसीबीको प्रयोग गर्यो। यद्यपि अहिले लुम्बिनी विकास कोषका परिषद सदस्य गोपीकृष्ण शर्माको पहलमा जेसीबी प्रयोगको कार्य रोकिएको छ। पुरातात्विक सम्पदा क्षेत्रमा जेसीबी प्रयोगको विषय विवादमा परेपछि निर्माण व्यवसायीले भने लुम्बिनी विकास कोषले नै अनुमति दिएकाले आफूहरूले पुरानो तारबारमा रहेका पिलर जेसीबी प्रयोग गरी उखेलेको दाबी गरेका छन्। विकास कोषले अनुमति दियो जेसीबी प्रयोग गर्न के प्रयोग गर्नुहोस् भन्नुभएको छ? जस तपाईँले जेसीबी प्रयोग गर्नुभयो नि त? अहिले त हाम्रो यो दिवाल मात्रै के अरे यो बाउन्ड्री वालको जो तारवाला छ नि त्यो मात्रै निकालिदिएछ। निकाल्यो, जेसीबी प्रयोग गरेर खनेरै निकाल्यो होइन त? खनेर्दैन, पल्टाइ खन्न त खन्ने पल्टाइएछ नि त्यति। विषय विवादित भइरहँदा लुम्बिनी विकास कोषका इन्जिनियर नवीन कर्णले भने जेसीबी प्रयोगको अनुमति दिएको स्वीकार गरे। विषयको अन्तर्य बुझ्दै जाँदा लुम्बिनी विकास कोषकै निकायबीच समन्वय देखिँदैन। लुम्बिनी विकास कोषको योजना फाँट र प्राविधिकहरूले संरचना विकासका नाममा पुरातात्विक संरचना झनै ध्वस्त पार्दै आएको लुम्बिनी विकास कोषका परिषद सदस्य गोपीकृष्ण शर्माको आरोप छ। यसबाट पनि सम्पदा क्षेत्रमा खेलाची भइरहेको प्रश्न बुझ्न सकिन्छ। पुरातात्विक स्थलहरूमा हामीहरूको यो पुरातत्व विभागको एउटा नर्म्स नै छ कि त्यहाँ चाहिँ कुनै पनि डोजरहरू, जेसीबीहरू, एक्साभेटरहरू केही लगाउन पाइँदैन, किनभने त्यसलाई हामीले हिजो बस्ती छ, बस्ती हटाउनु पर्यो। बस्तीले गर्दाखेरि चाहिँ यहाँ पुरातात्विक स्थलहरू चाहिँ तल्लो भागमा भए यसलाई निकालेर चाहिँ हामीले यसलाई कन्जर्भेसन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी जाने। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ पुरा जेसीबी लगाएको छ। जेसीबी लगाउँदा त स्ट्रक्चर त रहेछ भने त भत्किन्छ त, भत्किसकेपछि त फेरि त्यसलाई त्यो अवस्थामा त पुर्याउन सकिँदैन। यता पुरातात्विक क्षेत्रमा जेसीबी सहितका उपकरण प्रयोग गर्न नमिल्ने बताउँछन् लुम्बिनी विकास कोषका पुरातत्व अधिकृत हिमाल उप्रेती। लेटेस्ट भनेको चाहिँ तपाईँको 7th सेन्चुरी एरिया उत्तर पिरियडको छ, नत्र भने धेरै जसोमा चाहिँ अझ कुषाण पिरियडकै 1st सेन्चुरी एरीतिरकै एभिडेन्सहरू हामीले प्राप्त गर्न सक्छौँ। अब तपाईँले सिसेनिया भन्नु, सिसेनिया आफैमा पनि प्राचीन कपिलवस्तुको राज्यको राजधानी तिलरकोट सिटीको चाहिँ हामीले जुन बनावट प्राप्त गरेका छौँ, सिसेनिया पनि सेम त्यही किसिमको प्राचीन कपिलवस्तुको चाहिँ एउटा चाहिँ सिटी हो, त्यो एकदम प्लान गरिएको सिटी हो। त्यो कोषकै पुरातत्वविदले जेसीबी चलाउन पाइँदैन भन्दै जवाफ दिने, तर कोषको योजना फाँट र प्राविधिकहरूले मनपरी जेसीबी चलाउन दिने अनि कोष योजना फाँटले मनलाग्दी गर्छ भन्दै बस्नुपर्ने स्थिति कहाँसम्मको निरीहपन हो? योजना फाँट कोषका प्रमुख र कार्यकारीहरूको मातहतमा हो वा होइन? हो भने योजना फाँटलाई यसरी मनपरी गर्न दिनुपर्ने स्थिति किन? यस्तो अवस्थाले आर्थिक चलखेल हो वा अन्य कुनै स्वार्थ हो भन्ने प्रश्न उब्जिनु स्वाभाविक छ। दर्शकवृन्द, हामीले यो विशेष गरी पुरातत्व क्षेत्रमा जेसीबी, ट्र्याक्टर लगायतका यी सामग्रीहरू प्रयोग गर्न पाइँदैन र जसले गर्दा त्यहाँको विभिन्न क्षेत्रमा यसको पर्न सक्ने समस्याहरू धेरै हुन सक्छन्, संरचनाहरू बिग्रन सक्ने समस्याहरू हुन्छन्। त्यसकारणले गर्दाखेरि हामीले यो रिपोर्ट यहाँहरू बिच राखेका हौँ। यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराईसँग, तर उहाँले यो विषयमा आफूलाई केही जानकारी नभएको र म केही समय बुझेर म यो विषयमा तपाईँहरूलाई फेरि खबर गर्छु भनेर उहाँले भन्नुभएको छ। हामी केही समय पछाडि फेरि उहाँसँग जोडिने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को रिपोर्टतर्फ, तर हामी यो सम्पदामा जेसीबी प्रयोग गरेको प्रसङ्गको विषयमा हामी केही समयपछि कुराकानी गर्ने प्रयास चाहिँ हामी गर्नेछौँ। अर्को रिपोर्ट रहेको छ, हाम्रो देशमा नवनिर्मित कालोपत्रे सडक बनेको केही समयपछि नै भत्कनु अब नौलो हुन छाडिसकेको छ। कति सडकहरू बन्न नपाउँदै भत्किन्छन् भने कति 1-2 वर्षमै। कालोपत्रे सडकको आयु वर्षौँ हुनुपर्ने हो, तर हाम्रो देशमा वर्ष दिनमै भत्किन थाल्छन् सडकहरू। बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाको बैदी चोकदेखि कुसुम्बा घाट जाने कालोपत्रे सडक पुग्ने सडकको कालोपत्रे गरिएको 1 वर्ष पनि नपुग्दै जीर्ण बनेको छ। करिब 20.5 करोड लागतमा निर्माण सम्पन्न सो सडक अहिले जताततै खाल्टाखुल्टी र भत्किएको अवस्थामा पुगेको छ। बर्दियाबाट टिभी जर्नलिस्ट
ज्योति पन्थीको यो रिपोर्ट हेरौँ। बर्दियाको बारबर्दिया नगरपालिकाको बैदी चौकदेखि कुसुम्मा घाट जाने कालोपत्रे सडक निर्माणमा व्यापक अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। करिब 1 वर्ष अगाडि बैदी कुसुम्मा घाट सडक कालोपत्रे गरिएको भए पनि कालोपत्रे भएको 1 महिना नपुग्दै सडक बीच भागबाट चर्किएको थियो। तर त्यही समयमा सडक पुनर्निर्माण गराउन आनाकानी गर्दै आएको सडक पूर्वाधार विकास कार्यालय बर्दियाले ठेकेदारको धरौटी रकम निकासा गराउने उद्देश्यले गत साता रातिको समयमा सडक टालटुल गरेर टालो हालेको भन्दै स्थानीयले विरोध गरेका छन्। अब बनाउने अब देशले जे बाटो चाहिँ अब जनताको लागि बनाउने बाटो त राम्रो बनाउनु पर्ने हो, तर यो हाल्ने टाले गरेर अब पैसा खाने काम गर्ने यो चाहिँ राम्रो कुरा होइन जहाँसम्म लाग्छ होइन हामीलाई। र यो 1 वर्ष भएको बनाएको रोड फेरि अब त्यहाँ अगाडि पनि टालेको छ, पुरा चर्केर पुरै चिरा परेको छ। चिरा परेपछि यताको भाग यता यताको भाग यता धस्किएर फेरि अलि यो टालो त्यही धस्किएको ठाउँमा टालो हाले अहिले। सडक पूर्वाधार विकास कार्यालय बर्दियाले निर्माण गर्ने जिम्मेवारी दिएको अमर सिस्ने कन्स्ट्रक्सनसँग स्थानीयले पटक पटक सडक पुनः निर्माण गर्न माग गर्दै आएका थिए। तत्कालीन समयमा कार्यालय प्रमुख रहेका सचितानन्द चौधरीले कालोपत्रे सडकको विस्तृत विवरण माग्दा उनले लिखित निवेदन बिना कसैलाई पनि सडकको विवरण नदिने बताएका थिए। तर अहिले उनी सरुवा भएर गुल्मी पुगेका छन्। यता सिस्ने अमर जेबीले निर्माण गरेको सडकमा 1 वर्षपछि आएर सडकहरू टाल्ने काम भएको देखिन्छ। विशेष गरी निर्माण सम्पन्न भएको मितिले 1 वर्षसम्म निर्माण कम्पनीले कामको धरौटी फिर्ता पाउँदैनन् र सडकको मर्मत सम्हार गर्ने काम पनि उनीहरूकै हुन्छ। त्यसैले अहिले आएर सडकमा टालो हालेको हुन सक्ने आशंका स्थानीयले गरेका छन्। यो सडक एकदम चाहिँ भएको छैन सर, किन भन्दा गुणस्तर एकदम हिँड्छ। यो बनाएको 2-3 महिना पछि नै यो अगाडि देख्न सक्नुहुन्छ यो भर्खर यो पुरा चाहिँ पिच भत्किरहेको थियो। अनि हामीले चाहिँ उसलाई कम्प्लेन गऱ्यौँ, कम्प्लेन गरिसकेपछि उसले आएर पछि चाहिँ यसलाई जोतेर बनाइदिन्छु भन्यो, तर अहिलेसम्म बनाएन। अस्ति जुन 1 गते नयाँ वर्षको 1 गते राति 1 बजे आएर उसले टालो हालेर गयो, जो पानी पनि परिराखेको थियो। यो बाटो अब 1 वर्ष पनि भएको छैन होइन बनेको, त्यही पनि यसमा यो बाटो फुटिसकेछ के। यो बाटो अब अहिले अब टाल्नु पर्ने अवस्था छ भने भोलिको दिनमा कस्तो हुन्छ यो बाटो। सडक निर्माणका लागि सडक पूर्वाधार विकास कार्यालय बर्दियाले अमर सिस्ने जेबीसँग 2077 असारमा सम्झौता गरेको थियो। कुल करिब 20 करोड 37 लाखको लागतमा निर्माण भएको उक्त सडक 2080 असोजमा निर्माण सम्पन्न गर्नुपर्ने थियो। सडक बीचमा चर्किएको 1 वर्षपछि सडकमा टालो हालेर पहिला भएको काम ढाकछोप गर्न कार्यालय समेत संलग्न रहेको स्थानीयको आशंका छ। करोडौँ खर्च गरेर करोडौँ राज्यको लगानी गरेर बनाइएको कालोपत्रे वर्ष टिक्नुपर्ने हो, तर यहाँ त 1 वर्ष पनि नभई खाल्टाखुल्टी हुन्छ। अनि खाल्टाखुल्टी भएको सडकमा स्थानीयले माग गर्छन् पुनर्निर्माण हुनुपर्छ भनेर, तर सरकारका निकाय भने ठेकेदारको धरौटी रकम निकासा गराउने उद्देश्य स्वरूप मिले मतोमा नै लागेर उनीहरू सडक टालटुल गरेर काम चलाइदिन्छन्। यो अवस्था देखिएको छ बर्दियामा। हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ सडक पूर्वाधार विकास कार्यालय बर्दियाका प्रमुख गोविन्द महतरासँग, तर उहाँको फोन उठेन भन्ने मैले यति बेला यहाँ जानकारी पाएको छु। हामी यस विषयलाई फेरि आगामी कार्यक्रममा पनि थप फलोअप गर्नेछौँ। यो एउटा सडकको अवस्थाको विषय यहाँहरू बिच हामीले राख्यौँ। त्यसै गरी हामीले केही समय अगाडि मात्रै एउटा यो सम्पदामा जेसिबी भन्ने प्रसङ्गको यो कपिल वस्तुको एउटा रिपोर्ट पनि यहाँहरू बिच हामीले राखेका थियौँ। यस विषयमा चाहिँ कुराकानी गर्नका लागि यति बेला हामीसँग लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सरोजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। हजुर, अब यो हामीले विशेष गरी कपिल वस्तुको यो सिसहनिया कोटमा पर्खाल निर्माणका क्रममा चाहिँ पुरातात्विक सम्पदा क्षेत्रमा मनपरी जेसिबी प्रयोग गरिएको भन्ने एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। त्यहाँ फुटेजहरूले पनि पुष्टि गर्छ। यो विषय कतिको गम्भीर विषय हो? यो यसरी जेसिबी प्रयोग गर्नु यस्ता सम्पदा क्षेत्रमा कतिको उपयुक्त हो होइन? एकचोटि प्रश्न पारिदिनुहोस् न। हजुर, सिसिलिया भनेको चाहिँ लुम्बिनी विकास कोषको फिल्डमा चाहिँ बुद्धसँग भगवान बुद्धसँग सम्बन्धित पुरातात्विक क्षेत्र हो। त्यो कुरालाई हामीले बुझेको छौँ र गम्भीर ढङ्गले पनि त्यसको संरक्षण गर्नुपर्छ भनेर लागेका छौँ।
नेपाल सरकारको वार्षिक कार्यक्रममा करिब 800 मिटर त्यो साइटलाई कन्जर्भेसन संरक्षणै गर्ने भन्ने हेतुले चाहिँ सुरक्षा पर्खाल निर्माण गर्नलाई हामीले चाहिँ गोलपत्र लाएर निर्माण व्यवसायीलाई चाहिँ साइट दिएको अवस्था थियो। हजुर। अब त्यहाँनिर काम जस्ट सुरु हुन लागेको डे 1 कै काम थियो। त्यहाँनिर त्यो साइटमा चाहिँ अहिले हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ अलिक पुरानो काँडे तार र पोल आरसिसीका पोलहरू थिए। त्यो पोलहरू चाहिँ काँडे तार र पोलहरू चाहिँ अलिकति पहिले योभन्दा अगाडि नै पहिलेदेखि नै गाडिएको अवस्थामा चाहे पुरातत्व विभागले लगाएको हो चाहे अरू त्यहाँको स्थानीय निकायले लगाएको हो त्यो चाहिँ म्यानुअली ननिस्किएको र त्यो हिसाबमा चाहिँ जेसिबीले त्यसलाई चाहिँ त्यो पोलहरू निकालेर हामीलाई चाहिँ लाइन दिँदा सबैजनाले हामीले सहमति भएर लाइन दिँदा त्यो हाम्रो पुरातत्वको साथीहरूको पनि संलग्नता छ। लाइन दिँदा पहिलेको पोलहरू जुन अवस्थामा थियो त्यही अवस्थामै त्यही लाइनलाई दिएर चाहिँ बाउन्ड्री वाल लाउने भनेर चाहिँ हामीले छलफल गऱ्यौँ। त्यसपछि त्यो आरसिसी पोल निकाल्दा त्यहाँ म्यानुअली निकाल्दा अब अलिकति चोटपटक लाग्ने भएको हुनाले जेसिबी प्रयोग हुन गयो। तर हामीले 2-3वटा पोल मात्र निकालेको छौँ। तर त्यो जमिन मुनि चाहिँ पुरातत्व त्यो कुराहरू हामीले देखिसकेपछि हामीले काम रोकेको। यो होइन कि हामीले जान्दै त्यहाँनिर भत्काउँदै हिँड्यौँ भन्ने कुरो पनि होइन। जस्ट फर्स्टको काम थियो। त्यो हामीलाई काम गर्नलाई 1 वर्षै लाग्छ त्यो फाउन्डेसन खन्नलाई। फर्स्ट टाइम हामीले टिभी देखिसकेपछि त्यो कुराहरूलाई हामीले रोकेका छौँ। अब त्यसलाई चाहिँ हामीले स्टडी गर्दैछौँ। अब म्यानुअली त्यसलाई निकाल्न सकिन्छ कि अलिकति अथवा अर्को लाइन चेन्ज गरेर गर्न सकिन्छ कि अथवा त्यो बााउन्ड्री वाललाई लाउनु पर्दैन। होइन ठिक छ। अब यो पहिलाकै लाइनमा त्यो काम गरियो भयो भन्ने कुरा त रह्यो। तर यो त अलिकति संवेदनशील ठाउँ पनि हो। तर अब त्यसमा तपाईँ धेरै विज्ञ हुनुहुन्छ हामी भन्दा नि तपाईँले जान्नुभएको छ। मैले यहाँ त प्रश्न मात्रै गर्ने हो यहाँ त हुन त। तर यस किसिमका यति ठुला मेसिनहरू प्रयोग गरिनु या त्यहाँ कुनै संरचना रहेछ भनेदेखि त त्यो त भत्किन सक्ने अवस्था त रह्यो नि होइन त्यो त। अब फिल्डमा आएर हामीले हेऱ्यौँ भनेदेखि त्यो जहाँ हामीले चाहिँ बाउन्ड्री वाल लाउन लागेका छौँ त्यो माथि नै देखिँदैन ती संरचनाहरू। ती संरचनाहरू पनि अलिकति खनिसकेपछि मात्रै देखिने कुरा हो। अब यसको लागि चाहिँ पुरातत्व विभागले चाहिँ जियोफिजिकल सर्वेहरू आदि इत्यादि पनि गर्ने चरणमा छ। त्यो कुरा गरिसकेपछि ल है यो ठाउँमा चाहिँ त्यहाँ तल चाहिँ भग्नावशेष छ यो ठाउँमा लाइन क्लियर गरिदिएर गर्नु भने भए त अब बिल्कुल पनि हामी त्यो लाइनभन्दा हामी छोड्दैन थियौँ। त्यो जियोफिजिकल सर्वे पनि केही ठाउँमा भएको छ केही ठाउँमा भएको छैन। अहिले चाहिँ यहाँले यो जेसिबी प्रयोग बन्द गरिदिनु भएको हो? एकदम बिल्कुल बन्द गरेको छौँ। अब हामीले त्यसरी मास्ने भन्ने कसैको उद्देश्य हुन्न। अहिले हामीले जे गर्दैछौँ त्यो पनि पुरातात्विक क्षेत्रलाई संरक्षणै गर्नलाई चाहिँ हामीले गरेको हो भन्ने कुरो बुझ्नु पर्यो। त्यहाँ स्थानीयहरूले क्रिकेट खेल्ने गाडीभित्र लैजाने चरीचरण गर्ने गाईबस्तुहरू गर्ने त्यहाँ सोझै त्यस्तो अवस्था छ। हामीले त्यो साइटलाई प्रोटेक्सनै गर्ने एउटा त्यो शुद्ध मनासा लिएर नै त्यसलाई चाहिँ बाउन्ड्री वाल लाउनु लाग्यो। ठिक छ सर। हामीले पनि यति नै हो कि यो संरक्षण तपाईँहरूले गर्न खोज्नु भएको छ। त्यसमा हामीलाई दुई मत छैन। तपाईँहरूले राम्रै गर्न खोज्नु भएको छ। तर संरक्षण गर्दै गर्दा कहिलेकाहीँ त्यो विनाश पनि नहोस् भन्ने हाम्रो पनि त्यति नै हो अपेक्षा, अरू केही होइन। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हामीले काम रोकेको छौँ। यसमा छलफल गरेर मात्रै अगाडि के गर्ने त्यो निर्णय काम। थ्याङ्क यू हजुर। हस्, हामीसँग हुनुहुन्थ्यो लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराई हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विशेष गरी कपिल वस्तुको यो सिसनिया कोटमा पर्खाल निर्माणका क्रममा पुरातात्विक सम्पदा क्षेत्रमा मनपरी जेसिबी प्रयोग भएको प्रसङ्गको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। यसैसँग सम्बन्धित भएर उहाँसँग कुराकानी गऱ्यौँ। अब हामीले यसभन्दा अगाडि यो विशेष गरी बर्दियाको सन्दर्भमा पनि हामीले कुराकानी गरेका थियौँ। कालोपत्रे सडकको सन्दर्भ रहेको थियो जुन 1 वर्ष नभई भत्किएको र अहिले सो ठाउँमा विशेष गरी पूर्वाधार तथा सहरी विकास सडक पूर्वाधार विकास कार्यालय बर्दियाले चाहिँ त्यो टालटुलकै भरमा पैसा जुन ठेकेदारको धरौटी रकम हुन्छ त्यो दिने प्रयास गरेको सन्दर्भको यो रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ सम्बन्धित व्यक्तिसँग, तर त्यहाँ कुराकानी हुन सकेन। उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु। अब लागौँ अर्को रिपोर्टतर्फ। गत मङ्सिर 10 गते बाजुरामा केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। सोही दिन नै पूर्वी नेपालको इलाम केन्द्रबिन्दु भएर 3.7 रेक्टरको भूकम्प गएको थियो। पूर्वी र पश्चिम नेपालमा एकै दिन गएका 2 भूकम्पमध्ये बाजुराको भूकम्पले धनजनको पनि क्षति गरायो। 5 महिना अघि भूकम्पले घरहरू भत्किएपछि पालमुनि बसेका पीडितहरू अझैसम्म पनि व्यवस्थापन हुन सकेको छैन। बाजुराबाट टिभी जर्नलिस्ट गगन एडीको यो रिपोर्ट हेरौँ।
गत मङ्सिर 10 गते बाजुरा केन्द्र भएर 5.2 रेक्टरको भूकम्प गएको थियो। त्यसपछि माघमा पनि बाजुरा केन्द्र भएर नै 2 पटक भूकम्प गयो। त्यसअघि कार्तिकमा डोटीमा 6.6 रेक्टरको भूकम्प गएको थियो। डोटी भूकम्पमा 6 जनाको मृत्यु भएको थियो। झण्डै 500 वर्ष अघिदेखि ठूलो भूकम्प नगएर शक्ति सञ्चय गरिरहेको पश्चिम नेपालमा बेला बेलामा भूकम्प गएर त्रसित बनाइरहेको छ। त्यही सानो भूकम्पले पनि क्षति पुर्याएको पश्चिम नेपालमा भूकम्पविदहरूले भने लामो समयदेखि शक्ति सञ्चय भइरहेकाले ठूलो भूकम्पको जोखिम अत्यधिक रहेको भन्दै पूर्व तयारीमा जोड दिँदै आएका छन्। तर 5 महिना अघि गएको भूकम्पले घर भत्केर त्रिपाल मुनि बस्दै आएका बाजुराका पीडितहरूको अझै पनि व्यवस्थापन हुन सकिरहेको छैन। मङ्सिर 10 को भूकम्पबाट गौमूल गाउँपालिका वडा नम्बर 2 आग्रामा पूर्ण क्षति भएका 12 परिवार घरबाट 1 किलोमिटर टाढा अस्थायी टिनको टहरामा बस्दै आएका छन्। अन्य दर्जनौं परिवार जोखिममा रहेका छन्। यो घर त माथिबाटै चुहेर तल यहाँ पुगेको छ सर। अब यहाँ त सामान राख्ने अवस्था पनि छैन। अब हामीले कहाँ बस्ने क्या गर्ने भन्ने कठिनाइ। अब बर्खा लाग्यो सर, अब पानी धेरै पर्छ। हिजो राति पनि अब असिना पानी सँगसँगै आएको थियो। अब त्यतिखेर चाहिँ माथिबाटै चुहेर पुरै तल बगेको थियो। उक्त भूकम्पले हिमाली क्षेत्र स्वामी कार्तिक, जगन्नाथ, खप्तर, छेडेदह गाउँपालिका र बडीमालिका, त्रिवेणी, बुढीनन्दा, बुढीगंगा नगरपालिकाका 222 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। जिल्ला विपद जोखिम समन्वयको सहकार्यमा उनीहरूले केही दिनका लागि राहत पाए पनि पूर्ण व्यवस्थापन हुन सकेको छैन। 3 वर्ष अघिको बाढीले क्षति बिहोरेका उनीहरू भूकम्पले घरबार विहीन बनाएको गुनासो गर्छन्। पीडा भन्ने कुरा 2-4 महिना भइगयो सर। अर्का घरमा सुत्याएको हौँ। पानी परेका टाइममा भूकम्प आएको टाइममा अझ पनि धडधड छाती चिरिराखेको छ। आँखामा आँसु बगिराखेको छ। परिवारलाई नाति नुचिना पनि बाहिरै भित्ता नेक्स्ट छैन मर्ने बारी आयो भने थाहा पाएनौ। पछि बारी नेक्स्ट भन्दा सर माटो भयो। मर्या पनि मरुला भनेर उता भित्तै। उक्त भूकम्पले बाजुरामा 222 परिवार पूर्ण रूपमा विस्थापित छन् भने 2000 भन्दा बढी परिवार उच्च जोखिममा रहेको जिल्ला रेड क्रस सोसाइटी बाजुरा शाखाले जनाएको छ। कतिपय घरहरू बाहिरबाट हेर्दा राम्रो देखिए पनि भित्र चिरा परेको स्थानीयले बताए। आफूहरू भूकम्पले विस्थापित भएर खुला आकाशमा बसेको 5 महिना बित्दा समेत सरकार बेखबर भएको पीडितहरूको गुनासो छ। तत्काल हामीले गर्न सकिने तत्काल पालदेखि अन्य व्यवस्था चाहिँ हामीले पनि वडाबाट र नगरपालिकाबाट पनि गर्न लगाएका छौँ र केही ठाउँमा चाहिँ खाद्यान्नदेखि अन्य व्यवस्था पनि गरेका छौँ। भूकम्पका कारण घरबार विहीन भई पालमुनि बस्दै आएका पीडितहरूका लागि स्थानीय सरकारले पनि पहल नगरेको गुनासो पीडितको छ। यद्यपि स्थानीय जनप्रतिनिधिहरू भने पीडितको व्यवस्थापनको काम गरिरहेको दावी गर्छन्। गौमूल गाउँपालिका जडे गाउँमा 18 परिवार घर विहीन बनेका छन्। आगर गाउँमा 25 परिवार, दहकोटमा 33 परिवार, गताडी टोलमा 6 परिवार, गुम्फाकाडा बस्तीमा 18 परिवार, जुरेलीका 25 परिवार र रनेडाका 40 परिवार अहिले पनि पालमुनि बस्दै आएका छन्। त्यस्तै बडीमालिका वडा नम्बर 9 मा 30 परिवार, त्रिवेणी नगरपालिकामा 12 परिवार सहित 2000 भन्दा बढी विस्थापित भएका छन्। महिनौदेखि खुला आकाशमा बस्दै आएका परिवारहरूमा गर्भवती महिला, वृद्ध तथा बालबालिकाहरू निकै समस्यामा छन्। अस्थायी टिनको टहरा र पालमुनि बसेर चिसोको समस्या झेलेका उनीहरू वर्षा नजिकैसँगै वर्षाको त्रासदीमा छन्। दर्शकवृन्द, हामीले यो बाजुराको प्रसङ्ग यहाँहरू बीच राख्यौँ, जहाँ गत मङ्सिर 10 गते बाजुरा केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो र यसबाट त्यहाँ केही धनजनको क्षति भएको थियो र केही व्यक्तिहरूले अहिलेसम्म पुनः राहत नपाएको भन्दै गुनासो गरेका छन्। उनीहरू अझै पनि चिसोमा बाहिर त्यत्तिकै बस्न बाध्य छन् भने अब बर्खा लागिसकेको छ। बर्खामा झन् भिजेर बस्नुपर्ने अवस्था बन्दै गएको छ र यस विषयमा हामीले यो विषय यहाँहरू बीच राख्यौँ। आजको कार्यक्रम कल 24 को हामी करिब अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँका पनि कुनै समस्या गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसीएल नम्बर 98 015 72 424 रहेको छ। त्यसै गरी एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आउने कार्यक्रममा हामी अन्य विषयहरूसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।